नमस्कार साथीहरू, नेपाली टेक्निक च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ आजको विषय रहेको छ डिस्काउन्ट र विड्रको बारेमा। र आज हामी चाहिँ डिस्काउन्ट राखेर हामी हिसाब कसरी गर्ने र विड्रको डिपोजिट र विड्रको डिजाइनिङ गरेर चाहिँ कसरी हिसाब निकाल्ने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। सुरु गरौँ इन्ट्रोबाट। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। धन्यवाद। डिस्काउन्टको गर्नु पर्दाखेरि सुरुमा चाहिँ राखौँ जस्तै नेम, एड्रेस र अब यहाँ लेखौँ जस्तै एसएन सिरियल नम्बर। त्यसपछि यहाँ राखौँ जस्तै नेम अफ कोर्स। त्यसपछि यहाँ डबल क्लिक गरौँ जस्तै क्वान्टिटी, रेट, एमाउन्ट। अब जस्तै यसमा अर्को राखौँ जस्तै डिस्काउन्ट। टोटल एमाउन्ट अब यति गरिसकेपछि जस्तै यहाँ इन्ट्री गरौँ। यहाँ जस्तै वान स्यालेरी कन्ट्रोल र अर्को जस्तै नेम अफ कोर्स जस्तै सिम्पल लेखौँ बुक, कपी, पेन, पेन्सिल, जस्तै डट, बक्स। क्वान्टिटी एउटा ऱ्यान्डम क्वान्टिटी राखौँ। यसमा तपाईँले आफूले चाहेको कुन चाहिँ क्वान्टिटी हो त्यो राखौँ। जस्तै रेट पनि राखौँ, एमाउन्ट यसको लागि के निकाल्नु पर्दा इक्वल टु क्वान्टिटी इन्टु रेट इन्टर। अब जस्तै तपाईँलाई भनेको छ जस्तै डिस्काउन्टमा चाहिँ सबै एमाउन्टको चाहिँ 10% राख्नु पऱ्यो। यानि कि सबै सामानहरूमा चाहिँ 10-10% चाहिँ तपाईँलाई डिस्काउन्ट दिने भनेर भनेको छ। भने चाहिँ अब यसमा डिस्काउन्ट इजिली निकाल्न सकिन्छ। सिम्पल इक्वल टु एमाउन्ट इन्टु डिस्काउन्ट पर्सेन्ट। अब यहाँ डिस्काउन्ट पर्सेन्ट यहाँ 10% छ। तपाईँले सिधै टाइप पनि गर्न सक्नुहुन्छ र यसरी डिस्काउन्ट पर्सेन्ट राख्न सक्नुहुन्छ, इजिली ल्याउन सक्नुहुन्छ। यसरी यो भयो हाम्रो डिस्काउन्ट एमाउन्ट है। मैले अर्को एउटा छुट्याएँ डिस्काउन्ट एमाउन्ट। यो भनेको चाहिँ डिस्काउन्ट पर्सेन्ट यहाँ माथि छ र हामीले निकाल्नुपर्ने चाहिँ के हो त भन्दा जस्तै डिस्काउन्ट पर्सेन्ट चाहिँ हामीले कति दिएको छ त 10% दिएको छ। हामीले निकाल्नुपर्ने चाहिँ के हो त डिस्काउन्ट एमाउन्ट हो। यसरी निकाल्न सकिन्छ। अब यहाँ जस्तै फर्मुला हेर्न सक्नुहुन्छ। सिधै मैले चाहिँ के गरेको छ त एमाउन्टसँग चाहिँ कतिले 10%ले चाहिँ कटाएको छ है। तर अब जस्तै तपाईँले चाहिँ अब यसमा फर्मुला पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले जस्तै सिलेक्ट गरेको थिएँ इक्वल टु जस्तै एमाउन्ट इन्टु 10/100 यसरी नै तपाईँले चाहिँ रिजल्ट निकाल्न सक्नुहुन्छ। यो भयो एउटा स्पेसिफिक डिस्काउन्ट पर्सेन्ट दिएको छ भने त्यसबाट चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्ने भनेर है। र अर्को भनेको चाहिँ हामीलाई चाहिँ अब फरक फरक किसिमको डिस्काउन्ट पर्सेन्टबाट चाहिँ हामीलाई डिस्काउन्ट एमाउन्ट निकाल्नु। अब जस्तै टोटल एमाउन्ट निकालौँ इक्वल टु यसमा चाहिँ जस्तै मैले राखेँ एमाउन्ट माइनस डिस्काउन्ट एमाउन्ट गरेपछि हाम्रो यसरी टोटल निक्लिन्छ। र यसमा चाहिँ टोटल निकाल्नु पऱ्यो भने अर्को एउटा तरिका छ सम ब्राकेट आफ्नो कति हो सिलेक्ट गरौँ। जस्तै एकचोटि गरौँ फेरि इक्वल टु सम ब्राकेट आफ्नो चाहिएको सिलेक्ट गरौँ कति एरियालाई चाहिँ सम गर्ने हो इन्टर हाल्नु भने यसरी टोटल निकाल्न सकिन्छ है। अब यो भयो एउटा सिम्पल डिस्काउन्ट राखेर चाहिँ हामीले एउटा सिम्पल एउटा हिसाब गऱ्यौँ, सिट निकाल्यौँ है। अब यसैमा चाहिँ जस्तै तपाईँको चाहिँ जस्तै मैले यसलाई कपी गरेँ कन्ट्रोल सी कन्ट्रोल बी। अब यसैमा चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि अब यसमा हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ हामीलाई के चाहिएको छ त भन्दाखेरि यसमा चाहिँ अब हामीलाई के चाहिएको छ भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट चाहिँ फरक फरक हुनु पऱ्यो। जस्तै यसमा चाहिँ जस्तै मलाई फरक फरक पर्सेन्ट हाल्नु पर्ने छ। जस्तै आफू चाहेको फरक फरक पर्सेन्टहरू चाहिँ यसरी राख्दै निकाल्नु पऱ्यो।
र अब जस्तै फर फर पर्सेन्टको चाहिँ हामीलाई के निकाल्नु परेको छ त डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्छ भने अब यसलाई कसरी निकालिन्छ त सिम्पल इक्वल टु एमाउन्ट इन्टु डिस्काउन्ट पर्सेन्ट जसलाई चाहिँ डिभाइड बाई 100 पनि गर्नुपर्ने छ किनभने मैले यहाँ पर्सेन्टेज भनेर राखेको छैन त्यस इन्टर हान्नुभयो भने अब फरक फरक हाम्रो चाहिँ के हुन्छ त डिस्काउन्ट एमाउन्ट यसरी निकाल्न सकिन्छ र टोटल निकाल्नु पऱ्यो यहाँ जस्तै एमाउन्ट लेखौँ टोटल एमाउन्ट टोटल एमाउन्ट निकाल्नलाई जस्तै इक्वल टु एमाउन्ट माइनस डिस्काउन्ट एमाउन्ट गर्नुभयो भने हाम्रो चाहिँ यो किसिमले रिजल्ट निकाल्न सकिन्छ यो दुइटा हेर्न सक्नुहुन्छ जसमा चाहिँ एउटा भनेको चाहिँ पर्सेन्टेज दिएको र एउटा चाहिँ फरक फरक पर्सेन्टेज राखेर चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो भने है र अर्को छ जस्तै हाम्रो चाहिँ विथड्र गर्ने या भनौँ डिपोजिट र विथड्र गर्ने चाहिँ कसरी निकाल्ने कसरी बनाउने भनेर है यसमा चाहिँ जस्तै अब नयाँ एउटा हामीले चाहिँ सिट बनाऊँ र यहाँ गएर चाहिँ जस्तै लेखौँ सिम्पल अघि जस्तै नेम एड्रेस र अब जस्तै तपाईँको यसमा चाहिँ जस्तै हामीले राख्नु पऱ्यो एसएन र सिम्पल त्यही तरिकाले 1 जस्तै तपाईँले यहाँ राख्नु पऱ्यो डेट अब डेट एउटा ऱ्यान्डम डेट राखौँ स्ल्यास यहाँबाट यसरी अब इन्ट्री गरेर जानु पऱ्यो मैले चाहिँ ट्र्याक गरेँ एउटा ऱ्यान्डम डेट राखेँ अब यहाँ चाहिँ राखौँ जस्तै डिपोजिट जस्तै यहाँ लेखौँ विथड्र भनेर र अर्को टोटल एमाउन्ट भनेर अब यसमा हेर्न सक्नुहुन्छ जस्तै अब हाम्रो जस्तै मानौ अब हाम्रो चाहिँ डिपोजिट गरेको विथड्र गरेको चाहिँ यहाँ टोटल एमाउन्ट चाहिँ यहाँ निकाल्नुपर्ने छ भने यसलाई कसरी निकाल्ने यसको लागि चाहिँ एउटा सानो ग्यापिङ राखौँ जस्तै मैले यहाँ गएर एउटा रो राख्ने अब यहाँ हेर्नुहोस् जस्तै मानौ मैले डिपोजिट गरेँ 5,000 र यहाँ टोटल कति आउनु पऱ्यो त 5,000 आउनु पऱ्यो तर योभन्दा इक्वल टु चाहिँ इक्वल टु यो माथि खाली भएको एरियाले चुज गरौँ त्यसपछि प्लस यहाँको एमाउन्ट राख्नुहोस् त्यसपछि माइनस यहाँ यो जुन खाली नै छ केही फरक पर्दैन खाली नै राख्नुहोस् र इन्टर हाल्नुहोस् अहिले यो कति आइरहेको छ त 5,000 आइरहेको छ अब यसमा हेर्नुहोस् जस्तै मानौँ अब अर्को दिन चाहिँ मैले चाहिँ 6,600 जस्तै 500 रुपियाँ चाहिँ विथड्र गरेँ है भने अब यहाँ जस्तै यसलाई ड्र्याग गरेर यहाँसम्म राखौँ जस्तै यहाँ अब मैले अर्को दिन चाहिँ मैले चाहिँ कति राखेँ त भन्दाखेरि 500 राखेको छ भने यहाँ चाहिँ कति भइरहेको छ त 4,500 भइरहेको छ अब यो कसरी भइरहेको छ त भन्दाखेरि जस्तै यसले हिसाब कसरी गरेको छ त यो जुन एमाउन्टमा चाहिँ खाली लिएको छ यसमा चाहिँ 4,500 कसरी लिएको छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ जस्तै फर्स्टमा चाहिँ तपाईँको यहाँ माथिको एमाउन्ट लिएको छ त्यसमा चाहिँ प्लस यहाँ डिपोजिट एमाउन्ट लिएको छ र माइनस चाहिँ के गरेको छ त विथड्रको एमाउन्ट लिएको छ 5,000 चाहिँ यसले लिएको छ र डिएटको चाहिँ भ्यालु लिएको छ जुन खाली छ भने चाहिँ 0 लिएको छ र त्यसमा चाहिँ 500 घटाएको छ है अब जस्तै यहाँ इन्ट्री गर्दै जाउँ जस्तै मानौँ मैले अर्को 5,000 राखेँ र फेरि 4,000 चाहिँ यसमा चाहिँ जस्तै 4,000 चाहिँ झिकेँ फेरि 500 झिकेँ र फेरि 300 चाहिँ के भने यही किसिमले चाहिँ हेर्नुहोस् यस्तो किसिमको रिजल्ट आइरहेको छ अब यस्तो किसिमको नै हामीले चाहिँ इन्ट्रीहरू या सिटहरू चाहिँ बनाउनु पर्ने हुन्छ एक्सेलमा है र तपाईँले यस किसिमको एक्सेल सिटहरू चाहिँ इजिली बनाउन सक्नुहुन्छ है यति नै हो आज चाहिँ हामीले चाहिँ डिस्काउन्ट र विथड्रको डिजाइनहरू चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ भन्ने तपाईँहरूलाई आशा छ बुझ्नुभयो होला आजलाई चाहिँ यति नै बाँकी अरू नयाँ भिडियोमा गर्ने नै छु धन्यवाद।